बिहिबार नोभेम्बर 19 तारिक सन् 2020 नेपाल सम्वत 1141 कार्तिक शुक्ल पक्षको पञ्चमी तिथि। आज विश्व शौचालय दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेपालमा कोरोना भाइरस विरुद्धको खोप परीक्षणको बाटो खुल्यो। खोप ल्याउन अध्यादेश जारी। कोरोनाका संक्रमण मुक्त हुनेको दर बढ्यो। नेकपा भित्रको विवाद तत्कालका लागि सर्यो। अध्यक्ष प्रचण्डको प्रतिवेदनको जवाफ ओलीले लिखित रूपमै दिने। पार्टी विवादबारे जानकारी गराउन नेकपासँग काङ्ग्रेस नेताहरूको माग। संघीय मन्त्रालयलाई टेर्दैनन् स्थानीय तह। सशर्त अनुदानको बजेट कामै नगरी फिर्ता पठाइँदै। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल एकै दिन सञ्चालनमा गर्ने तयारी। कोभिड-19 विरुद्धको चिनिया खोप परीक्षणमा सफलता। अमेरिकामा 30 मिनेटमा कोरोना परीक्षण हुने गरी अनुसन्धान हुँदै। अफगानिस्तानबाट सैनिक नहटाउन नेटो गठबन्धनको माग। र राष्ट्रिय पुरुष क्रिकेट टोलीको एक दिवसीय मान्यता 1 वर्ष थप। नेपाल प्रिमियर लिग आयोजना हुने। दुर्गम गाउँमा फुटबल मैदान निर्माणमा तीव्रता। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले खोप ल्याउन सरकारले अध्यादेश जारी गरेको र नेपालमा खोप ल्याउँदै गरेको प्रसङ्गको कुरा। अरू मुलुकले बनाएको कोरोना भाइरस विरुद्धको भ्याक्सिन नेपालमा पनि परीक्षण गर्ने कानुनी बाटो खुला भएको छ। आपतकालीन औषधि र खोप प्रयोगलाई सहज बनाउन सरकारले सिफारिस गरेको औषधि तेस्रो संशोधन अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो जारी गरेसँगै अन्य मुलुकमा अनुमति पाएको खोपको क्लिनिकल ट्रायल यहाँ पनि गर्ने कानुनी आधार तयार भएको हो। औषधि ऐन 2035मा नयाँ औषधिको क्लिनिकल ट्रायल गर्ने औषधि व्यवस्था विभागबाट अनुमति लिनुपर्ने व्यवस्था गरिएको थियो। अध्यादेशमा भने खोपको पनि क्लिनिकल ट्रायल गर्न सकिने व्यवस्था गरिएको छ। क्लिनिकल ट्रायल भन्नाले नयाँ औषधि तथा खोप प्रयोगमा ल्याउन उचित छ वा छैन भन्ने यकिन गर्नका लागि रोगी वा अन्य व्यक्तिको सहमतिमा प्रयोग गरी परीक्षण गरिनु हो। तत्काल खोप ल्याउनको लागि अध्यादेश ल्याइएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। विश्व बजारमा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने सम्भावनालाई ध्यान दिँदै छिटो खोप ल्याउन पूर्व तयारीका लागि अध्यादेश ल्याइएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले कोरोना लगायतका संक्रामक रोग विरुद्ध खोप एवं औषधि आकस्मिक रूपमा प्रयोग गर्नु परेको अवस्थामा सम्बोधन गर्ने ऐन नभएकाले यस्तो अध्यादेश जारी गरिएको CINसँग बताउनुभयो। 10वटा जति चाहिँ अहिले क्लिनिकल ट्रायलको थर्ड फेजमा भनेको अब चाहिँ प्रयोग गर्न मिल्ने खालको अवस्थामा पुगिसकेका छन् होइन। त्यसको रिजल्टको आधारमा विश्व स्वास्थ्य सङ्गठन अथवा सम्बन्धित देशको अधिकारीहरूले चाहिँ त्यसलाई लगाउनको लागि चाहिँ जब अनुमति प्राप्त हुन्छ त्यसपछि उनीहरू बजारमा आउने किन्नको लागि हामीसँग चाहिँ खोप कोषको आवश्यकता हुन्छ। यो रिसोर्स जुटाउने काम लागेका छौँ। अमेरिका लगायतका विभिन्न मुलुकमा कम्पनीले कोरोना भाइरस विरुद्ध खोपको परीक्षणमा सफलता हासिल गरेको बताउँदै सरकारले पनि त्यसको खोपको आयातको लागि कानुनी आधार तयार गर्नको लागि अध्यादेश प्रस्ताव गरेको थियो। कोरोना भाइरस विरुद्धको खोप निर्माणमा दर्जनौं कम्पनी प्रतिस्पर्धामा रहे पनि नेपालमा खोप भण्डारणका लागि भौतिक संरचना कोल्ड चेन समस्या देखिएको छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट संक्रमण भई निको हुनेको संख्या बढ्न थालेको छ। हाल निको हुने प्रतिशत 85.8 पुगेको छ। अहिलेसम्म 1,42,780 जना संक्रमण मुक्त भएर निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो सार्वजनिक पछिल्लो 24 घण्टाको विवरणमा संक्रमितभन्दा निको हुनेको संख्या करिब 2000 बढिरहेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार हिजो 1442 जना संक्रमित थपिए भने 3538 जना संक्रमण मुक्त भएका छन्। थपिएका संक्रमितसँगै कुल संक्रमितको संख्या भने नेपालमा 2,12,917 पुगेको छ। क्वारेन्टाइनमा 910 जना छन्। अझै 28,878 जना भाइरसको संक्रमण मा सक्रिय रूपमा रहेका छन्। पछिल्लो 24 घण्टामा 12 कोरोना संक्रमितको मृत्यु भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एन्टिबायोटिक जथाभावी प्रयोग नगर्न पनि सुझाव दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शरीरमा ब्याक्टेरियालाई मार्न मात्र एन्टिबायोटिक प्रयोग गर्न सकिने र जथाभावी प्रयोग गर्दा त्यसको असर उल्टै पर्ने भएकाले सचेत रहन नागरिकलाई आग्रह गर्नुभयो। मानिसहरूमा ब्याक्टेरिया, भाइरस, फङ्गस जस्ता सूक्ष्म जीवहरूको सङ्क्रमण भएको अवस्थामा यस्ता औषधिहरूको प्रयोग गरिन्छ, तर त्यस्ता औषधिहरू चिकित्सकको सल्लाह बिना सही तरिकाले प्रयोग गर्न सकिँदैन। चिकित्सकको सल्लाह बिना सही औषधि मात्रा नमिलाई प्रयोग गर्दा यो हानिकारक हुन सक्दछ। एन्टिबायोटिकहरू ब्याक्टेरियाले गर्दा भएका सङ्क्रमण विरुद्ध मात्र प्रयोग गरिन्छ र ती एन्टिबायोटिकहरूले ब्याक्टेरियालाई मात्रै असर गर्दछन्, तर भाइरसका विरुद्धमा काम गर्दैनन्। कोभिड-19 भाइरसद्वारा हुने सङ्क्रमण भएकोले कोभिड-19 को उपचारमा पनि एन्टिबायोटिकहरूले काम गर्न सक्दैनन्। चिकित्सकले सुझाव गरे अनुसारको एन्टिबायोटिकहरू पूर्ण रूपमा पूरा समय ठिक मात्रामा पुरा गर्नुपर्दछ। घरमा बसिरहेका कोरोना सङ्क्रमितले जथाभावी एन्टिबायोटिक प्रयोग गरिरहेको पाइएको पनि मन्त्रालयले जनाएको छ। देशभर अझै 28,207 सङ्क्रमित घरमै उपचार गरिरहेका छन्। नेकपा विवाद 9 सदस्यीय सचिवालयबाट क्रमशः स्थायी कमिटी र केन्द्रीय कमिटीमा प्रवेश गर्ने ढोका खुला भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समूह पार्टीको अन्तर्विरोधलाई बेग्ला बेग्लै दस्तावेजका रूपमा छलफल गर्न तयार भएपछि विवादको फर्स्ट हाफ पहिलो चरण सकिएको हो। अध्यक्ष ओलीको प्रतिवेदनसहित नेताहरू 10 दिनपछि सेकेन्ड अथवा दोस्रो चरणको भेटमा छलफलमा सहभागी हुने भएका छन्। हिजोको सचिवालय बैठक बालुवाटारमा बसेको थियो। सचिवालय बैठकमा ओलीले आफूले पनि प्रस्ताव पेश गर्ने जानकारी गराएपछि 10 दिनका लागि समय माग्नु भएको थियो। अध्यक्ष ओलीले समेत सचिवालयमा छुट्टै प्रस्ताव पेश गर्ने जानकारी दिएपछि 10 दिनसम्मका लागि बैठक स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। अध्यक्ष कमरेड केपी ओलीको प्रस्ताव समेतलाई लिएर अब 13 गते सचिवालयको बैठक बस्नेछ र सचिवालयको बैठकमा पार्टीको सङ्कट र निवारण सम्बन्धमा यसअघि प्रस्तुत सबै सामग्री र प्रस्ताव र अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुहुने प्रस्ताव समेतका आधारमा छलफल गरेर निकास निकाल्ने प्रयत्न गरिनेछ र सचिवालयको बैठक पछाडि यस अगाडि नै निर्धारित केन्द्रीय कमिटीको बैठक बस्ने कार्यतालिकामा केही परिवर्तन गरिएको छ, जसअनुसार 18 गते स्थायी कमिटीको बैठक बस्नेछ र 15 गते बस्ने भनिएको केन्द्रीय कमिटीको बैठक 25 गते बस्ने तय भएको छ। दुई अध्यक्षका भिन्दा भिन्दै राजनैतिक प्रतिवेदनमाथि सचिवालय स्थायी कमिटी र केन्द्रीय कमिटीमा छलफल गराउने नेकपाको बुधबारको निर्णयले अब बहुमत अल्पमतका आधारमा अघि बढ्ने बाटो खुलेको छ। यसअघि नेकपामा दुई अध्यक्षका विभाजित भई बहुमत अल्पमतबाट कुनै निर्णय भइसकेका थिएनन्। वरिष्ठ नेता धनलाल खनालले अबको बैठकमा कुरा मिले सर्वसम्मत र नमिले बहुमत अल्पमतबाट निर्णय हुने जानकारी दिनुभएको छ। नेकपामा वरिष्ठ नेता माधव कुमार नेपालले मंगलबार साँझ 6 बजेतिर मन्त्रीहरू घनश्याम भुसाल र योगेश भट्टराईलाई आफ्नो निवासमा कोटेश्वरमा बोलाउनु भएको थियो। पछिल्लो पटकको 10 दिन बैठक सार्ने रणनीति नेता घनश्याम भुसाल र महासचिव विष्णु पौडेलको प्रस्तावमा प्रधानमन्त्रीले राखेको स्रोतहरूले बताएका छन्। यसैबीच नेकपाका महासचिव विष्णु पौडेलले सचिवालयका सदस्यहरूको सामूहिक राजीनामाको प्रस्ताव गर्नुभएको छ। सचिवालय बैठकमा उहाँले यस्तो प्रस्ताव राख्नु भएको हो। सचिवालयका सबै सदस्य असफल भएको भन्दै उहाँले सबैले सामूहिक राजीनामा दिन प्रस्ताव गर्नुभएको हो। उहाँले पार्टीको जिम्मेवारी नयाँ पुस्तालाई दिन र सचिवालयमा पनि नयाँ पुस्ता ल्याउनको लागि प्रस्ताव गर्नुभएको छ। नेपाली काङ्ग्रेसले नेकपाभित्रको विवादका बारेमा चासो राखेको छ। पार्टीले संस्थागत रूपमै त्यसको अभिव्यक्ति नदिए पनि नेताहरूले पार्टीभित्रको विवाद र आरोप प्रत्यारोपबारे नागरिकलाई जानकारी गराउन आग्रह गरेका छन्। काङ्ग्रेस नेताहरूले त्यसका कारण देश बन्धकमा परिरहेको र त्यसको अलमलले सिङ्गो नागरिकलाई असर पर्न थालेको भन्दै नेकपाको पार्टी विवादबारे नागरिकलाई जानकारी गराउन भनेका हुन्। सिआइएनसँग कुरा गर्दै काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले नेकपा भित्रको आन्तरिक विवादका कारण अहिलेको प्रणालीमाथि नै असर गरेकाले जनतालाई भ्रम पैदा हुने गरी पार्टी विवादमा रुमलिन नहुने बताउनुभयो। यहाँ त विदेशले बनाउने, विदेशले गर्ने, नेपाली जनताले निर्वाचित गरेर चाहिँ पठाए, नेपाली जनतामाथि विश्वास छैन, आफूमाथि विश्वास छैन भनेपछि त डेन्जरस गेम खेल्दैछन्। यो देशको लागि अशुभ हो, खतरनाक हो, गलत हो
अझै हामी सुध्रिन माग गर्छौँ। तर नेकपा यस्तो हुनुको कारण अथवा नेकपाभित्र यो हदसम्मको विवाद हुनुको कारण र सरकारले जनताको काम नगर्नुको कारण चाहिँ कमजोर प्रतिपक्ष भएर त्यस्तो भएको भन्ने छ नि त, के भन्नुहुन्छ? यत्रो उहाँहरू चाहिँ छलफल गर्नुहुन्छ, आफू निर्णय गर्न सक्नुहुन्न, निष्कर्षमा पुग्न सक्नुहुन्न, अनि अरूको हस्तक्षेप भएपछि अनि त्यसपछि उहाँहरू चाहिँ मिल्नुहुन्छ या जुट्नुहुन्छ या फुट्नुहुन्छ भनेपछि त नेपाली जनतालाई गनेको देखिएन। विपक्षीको त कुरै छोडौँ, मूलभूत रूपमा जसले निर्वाचित गरेर पठाएको हो नेपाली जनतालाई त उहाँहरूले सम्मान गर्नु पर्यो, गर्नु पर्यो नि। त्यसमा विपक्षीको कुरै छैन। तर यो बीचमा सरकारप्रति कङ्ग्रेसको कुनै टिप्पणी समेत सुनिएको छैन। हामीले निरन्तर रूपमा भनिराखेका छौँ यो सत्तामा बस्नेहरूको एउटै उद्देश्य छ, जनताको चासो र चिन्तासँग उहाँहरूको सरोकार छैन। सत्तामा जो नेतृत्व गरिरहनु भएको ओलीजीलाई उहाँको आफ्नो चाहिँ कुर्सी बचाउने चिन्ता छ र जो चाहिँ अहिले चाहिँ नेतृत्वमा हुनुहुन्न उहाँहरू चाहिँ आफू कसरी नेतृत्वमा पुग्ने चिन्ता छ। त्यो दुईटा भन्दा अर्को चिन्ता देखिएन नि। तपाईँहरूले संसद अधिवेशन बोलाउन माग गरेदेखि कम्तीमा आफ्ना कुराहरू त्यहाँबाट भन्न पाइन्थ्यो होला, त्यहाँ राख्न पाइन्थ्यो होला नि त। त्यो चाहिँ बोलाउँछौँ, माग गर्छौँ, सडकमा पनि आउँछौँ। त्यस्तै विज्ञप्ति निकालेर काङ्ग्रेस नेता गगन थापाले पनि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लगाएको आरोप सार्वजनिक चासोको विषय भएकाले नागरिकलाई जानकारी गराउनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सशर्त अनुदानको बजेट काम नगरी स्थानीय सरकार सङ्घमा फिर्ता गर्दै तोकिएको शीर्षक बाहेक अन्त खर्च गर्न नमिल्ने भएपछि भए तेरि शीर्षकमा काम हुनु पर्यो, नभए फ्रिज हुनु पर्यो। त्यस्तो बजेट त फेरि पनि हुन्छ। सङ्घीय मन्त्रालयलाई टेर्दैनन् स्थानीय तह, अधिकृतलाई 7 दिनभित्र प्रतिबद्धतामा हस्ताक्षर गराइँदै पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल एकै दिन सञ्चालनमा ल्याउने तयारी लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ। करकाप, डर, त्रास वा प्रलोभनमा पारी, झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्षभन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्मकैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करनीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नु हुन सबैमा अनुरोध गर्दछौँ। युनिसेफ सँगको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। हेर यस्तो कोरोनाको महामारीमा पनि कस्तो धारा खुल्लै छोडेको होला। हेर गीता, तिमी विद्यार्थी भएकाले त अझ अरूलाई पनि धारा खुल्ला राखेर पानी खेर फाल्नु हुँदैन, धाराको सरसफाई र संरक्षण गर्नुपर्छ भनेर अरूलाई पो सिकाउँदै हिँड्नुपर्छ त। माफ गर्नुहोला बालकृष्ण सर, म अबदेखि आफू पनि धारा खुल्ला राख्दिनँ, अरूलाई पनि खुल्ला नराख्नु भनेर सिकाउँछु। धन्यवाद तिमीलाई। हेर यो धारा र शौचालय वरपर यति धेरै फोहोर भएको छ, यसले त रोग फैलिहाल्छ नि। अब सबै साथीहरू र समुदायलाई यस्तो सार्वजनिक स्थानमा बनाइएका हात धुने धारा र शौचालयहरूको संरक्षण र सरसफाइमा ध्यान दिनको लागि सबैले जनचेतना फैलाउनु पर्दछ। सार्वजनिक स्थलहरूमा हात धुने धारा र शौचालयको नियमित मर्मत सम्भार गर्नाले कोरोना लगायतका महामारी तीव्र गतिमा फैलनबाट रोक्नुका साथै पूर्वाधारहरूको दिगो रूपमा प्रयोग गर्न समेत सक्दछौँ। सार्वजनिक स्थलमा जडान भएका हात धुने प्लेटफर्म तथा शौचालयको नियमित प्रयोग, सरसफाई तथा संरक्षण गरौँ। UN Habitat र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट आज छापिएका पत्र पत्रिकाका खबर। नयाँ पत्रिका दैनिकको अर्थ पृष्ठमा भैरवा र पोखरा विमानस्थल एकै दिन उद्घाटन गरेर सञ्चालनमा ल्याउने तयारी गरिएको खबर छापिएको छ। सरकारले भैरवामा निर्माणको चरणमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल फागुनमै उद्घाटन गर्ने तयारी गरेको थियो, तर कोभिड-19 को कारण चीनबाट कामदार ल्याउन नसक्दा प्राविधिक काम रोकिएको छ। अहिले कामदार ल्याउनका लागि भिसा प्रक्रिया अन्तिम चरणमा पुर्याइएको छ। पोखरामा निर्माणको चरणमा रहेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पनि अधिकांश भौतिक निर्माण सम्पन्न गरेर प्राविधिक काम सुरुवात भइसकेको छ। दुवै
गन्तव्य विमानस्थलमा काम गर्ने प्राविधिकहरू चीनमा कोरोना भ्याक्सिन लगाएर आउने तयारीमा छन्। 33 जनाभन्दा बढी कामदारको भिसा प्रक्रिया अन्तिम चरणमा पुगेको छ। अर्को खबर पनि छ। मन्त्रालयलाई टेर्दैन अनि स्थानीय तह, प्रशासकीय अधिकृतलाई 7 दिनभित्र प्रतिबद्धता पत्रमा हस्ताक्षर गराउनको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिएको छ। गत 23 भदौमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्वाचन आयोगको माग अनुसार रिक्त जनप्रतिनिधिको विवरण उपलब्ध गराउन देशभरका स्थानीय तहलाई परिपत्र गर्यो। मन्त्रालयको पत्रमा यथाशीघ्र शब्द उल्लेख थियो। 72 दिन बितिसक्दा पनि स्थानीय तहले विवरण पठाइसकेका छैनन्। प्रतिबद्धताले स्थानीय तहमा सुधार हुने सङ्घीय मामिला मन्त्रालयका सचिव एक नारायण अर्यालले बताउनु भएको छ। अर्को खबर, बजेट अभावमा विश्वविद्यालयका अनुसन्धान केन्द्र निष्क्रिय बनेको खबर पनि रहेको छ। बजेट अभावमा कतिपय विश्वविद्यालयका अनुसन्धान केन्द्र निष्क्रिय झैँ बनेका छन्। धेरै आङ्गिक क्याम्पसमा ल्याब नहुँदा विद्यार्थीले सैद्धान्तिक ज्ञान लिएर मात्रै कक्षा पार गर्नुपर्ने बाध्यता छ। तर उच्च शिक्षा सुधारका लागि विश्व बैंकबाट प्राप्त ऋण सहयोग भने खर्च गर्न नसकेर फिर्ता हुने अवस्थामा पुग्ने गरेको छ। गोरखापत्र दैनिकले स्नातक तहको शैक्षिक सत्र खेर नजाने शीर्षकको खबर पहिलो पन्नामा छापेको छ। कोरोनाका कारण गत वैशाखमा स्थगित विश्वविद्यालयको स्नातक तहको अध्ययनरत 1 लाखभन्दा बढी विद्यार्थीको शैक्षिक सत्र खेर नजाने गरी व्यवस्थापन गरिने भएको छ। वार्षिक प्रणाली अन्तर्गत स्नातक तह 4औं वर्षमा अध्ययन गर्ने विद्यार्थीको शैक्षिक सत्र खेर नजाने गरी परीक्षा र नतिजा प्रकाशनको आन्तरिक तयारी मिलाइएको विश्वविद्यालयले जानकारी दिएको छ। विद्यार्थीको परीक्षा मङ्सिर 28 गतेबाट लिने गरी कार्यतालिका सार्वजनिक भएको छ। विश्वविद्यालयले कोरोना भाइरस कोभिड-19 को संक्रमणमा परेका विद्यार्थीलाई परीक्षा लिन सक्ने गरी 15 मिनेट पछिबाट परीक्षा सुरु हुने र अरू विद्यार्थीको भन्दा 15 मिनेट पछि सकिने गरी पनि कार्यविधि बनाएको छ। मेलम्चीको पानी घर घरमा वितरण गर्ने पाइपलाइन विस्तार तथा मर्मत गर्ने तयारी अवस्थामा राखिएको छ। नयाँ पाइपलाइन र पुरानै वितरण प्रणालीबाट तत्कालका लागि मेलम्चीको पानी वितरण गरिएको छ। पहिलो चरणको पाइपलाइनको काम अन्तिम चरणमा पुगेको र अबको केही महिनामा मेलम्चीको पानी काठमाडौँमा आउने खबर पनि लक्ष्मण दर्नालले गोरखापत्र दैनिकमै लेख्नु भएको छ। अन्नपूर्ण पोस्ट दैनिकमा कोभिड-19 को परीक्षण र उपचार निशुल्क गर्ने सर्वोच्च अदालतले असोज 15 गते सरकारका नाममा परमादेश दिएको कुरा कार्यान्वयन नभएको खबर छ। त्यो आदेशमा कार्यान्वयन गर्न आर्थिक र व्यावहारिक दुवै रूपमा असम्भव रहेको भन्दै स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले पुनरावलोकन गर्न निवेदन दिएको थियो। त्यो पनि सर्वोच्च अदालतले खारेज गरिदियो। त्यसको अर्थ निशुल्क उपचार गर्नुपर्छ भन्ने थियो, तर अझै पनि त्यो कार्यान्वयन भएको छैन। एम बिरहीले अन्नपूर्ण पोस्ट दैनिकमा लेख्नु भएको छ। भित्री पन्नामा व्हाइट बडीमा अख्तियारको अझै पनि अलमल शीर्षकको खबर छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अलमलले व्हाइट बडी विमान खरिद अनियमितता छानबिन अलपत्र परेको छ। अनियमितताको अङ्क किटान गरी संसदको सार्वजनिक लेखा समितिले निर्देशन दिएको 2 वर्ष पुग्दा समेत अख्तियारले तथ्याङ्क सङ्कलन भइरहेको बताउँदै आएको छ। सार्वजनिक लेखा समितिको प्रश्नको जवाफमा अख्तियारले तथ्य सङ्कलन र त्यसको परीक्षण गर्ने काम भइरहेको जवाफ लेखेको हो। प्रमुख दलका नेताहरूबीचको संरक्षण र मिलेमतोमा भएको खरिद अनियमितता अख्तियार समेत मुख दर्शक बनेको आरोप लाग्दै आएको छ। अर्को खबर छ, नाकाबन्दले वारीपारीको बिहे रोकिएको छ। भारत उत्तराखण्डको टनकपुरका मोहनचन्द्र पाठक भाइ जीवनको जन्ती लिएर मङ्गलबार गड्डा चौकी पुग्नुभयो। बैतडीको खोटपे जाने जन्ती दिउँसोसम्म नाकामै अलपत्र पर्यो। चम्पावतका जिल्ला अधिकारीको सिफारिससहित पुगेका उनीहरू दिउँसो मात्रै नेपाल भित्रिएका थिए, तर नाका बन्द भएको छ र यसले वारीपारीमा हुने बिहे रोकिएको पाइएको छ। साझा खबरमा अब नागरिकका प्रश्न र सरकारवाला निकायको जवाबसहितको हेलो सिआइएन गीता चिमोरियाबाट। जुम्ला जिल्ला तातोपानी गाउँपालिका वडा नम्बर 6 बाट म नरेन्द्र विष्ट बोल्दैछु। यो हाम्रो गाउँपालिकामा 5 वर्ष अगाडिको कुरा हो। जालपादेवीको हामीले सेयर उठाएको पनि धेरै भइसक्यो। अहिलेसम्म हामीले बत्ती बाल्न पाएका छैनौँ। स्थानीय सरकारले सोलर प्रणालीबाट बत्ती बाल्ने भन्ने कुराहरू अगाडि बढाइराखेको थियो, अहिलेसम्म आएको छैन। कहाँ पुग्यो, कहिलेसम्म हामीले बाल्न सक्छौँ? जवाफ दिँदै हुनुहुन्छ तातोपानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद धिताल। जालपादेवी ग्रामीण विद्युत सहकारी संस्थाका अध्यक्षज्यूसँग भर्खरै मैले कुराकानी भए अनुसार उहाँले के भन्नुभयो भने उक्त योजनाको काम ठेक्कापट्टामा गइरहेको र यो लकडाउन आदि इत्यादि भएको कारणले थोरै ठेकदारले काम गर्नमा ढिलाइ भएको कुरा उहाँले व्यक्त गर्नुभयो। र अर्को कुरा हाम्रो यो सोलर सम्बन्धीको कुरा जिल्ला समन्वय समितिको तर्फबाट अर्थात् पहलमा अगाडि बढेको थियो र अहिले अब लकडाउन भएकै कारणले यो काम पनि थोरै ढिलो भएको। हुम्ला जिल्ला अदानचुली गाउँपालिकाबाट 23 वर्षीय युवा म भरत भण्डारी बोल्दैछु। मेरो 200वटा स्याउको बिरुवा लगाएको फर्म दर्ता गरेको 2 वर्ष जति भयो। फर्मको कर पनि तिरिरहेको छु। यस गाउँपालिकामा कृषि शाखाले कुनै पनि लक्षित कार्यक्रमहरू राख्दैन।
कृषि विकास कार्यालयमा हुम्लामा 3 चोटि प्रपोजल हाल्दा पनि कुनै कार्यक्रम पाएको छैन, मूल्याङ्कन अनुगमन पनि गर्दैन, बिरुवा नभएको मान्छेको बजेट पर्या हुन्छ। यही समस्यालाई कसरी समाधान गर्ने भनेर यस विषयमा हामीले कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी रामभक्त अधिकारीसँग कुराकानी गरेका छौं। कति कारणले भएन भनेर हामी कृषि विकास कार्यालय हुम्लामा सम्पर्क गर्छौं र तपाईँको हुम्ला जिल्लाको कृषि विकास कार्यालयमा अहिले पनि यो आर्थिक वर्षमा पनि स्याउको बगैँचा स्थापनाको लागि बिरुवाको वितरण पनि छ, हेरबार पनि छ र आवश्यक औषधि वितरण पनि कार्यक्रम छ। त्यसमा पुनः फेरि दरखास्त दिनलाई म अनुरोध गर्दछौँ र के कति कारणले त्यो सम्बोधन हुँदैन भनेर म यथार्थ कृषि विकास कार्यालय हुम्लाको प्रमुखजीसँग रिपोर्टिङ गर्न माग्छु म। जुम्लाबाट नवराज शाही करेन्ट राजमार्गसँगै कालीकोट र जुम्ला जिल्लाको सिमाना नाङमा गमगढीसम्मको 93 किलोमिटर छोडेको ग्राभेलका लागि 6 वटा ठेक्का अभाव भएका थिए। सम्झौता 72 माघ 8 गतेबाट सुरु भई 74 मा निर्माण सकिनुपर्ने हो, तर 2 पटक म्याद थप्दा पनि 77 जेठ 30 मा सकिने सम्झौता भएको थियो, तर हालसम्म कुनै पनि काम सुचारू हुन सकेको छैन। कर्णालीमा सडकमा देखिएको यो समस्या हामीले सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख लीला बहादुर भण्डारीलाई सुनाएका थियौं। उक्त निर्माण कम्पनीले अब हामी तुरुन्तै काम गर्छौं भनेर प्रतिबद्धता जाहेर गर्नु भएको छ। अब तिहारको 2-4 दिनपछि उहाँहरूले काम सुरु गर्नु भएन भने उहाँहरूलाई कालो सूचीमा राखेर कार्यालयले कारबाही गर्ने प्रक्रियामा छ। नागमंगलीका अन्य 93 किलोमिटरका ठेक्काहरू गत चैत्रमा सम्झौता भएका लकडाउन अवधिमा र अहिले अलमोस्ट ठेक्काहरूको 60-70% प्रगति भइसकेको र उस समय सबै ठेक्काहरू सम्पन्न हुने स्थितिमा रहेको बेहोरा जानकारी गराउँछु। तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ। अब विदेशको खबर। चिनिया खोप परीक्षणमा सफलता मिलेको खबर छ। कोभिड-19 विरुद्ध चीनले विकसित गरेको खोप मध्य चरणको परीक्षणमा सफल भएको अनुसन्धानकर्ताहरूले बताएका छन्। चीनले कोभिड-19 विरुद्ध विभिन्न खोपहरू तयार गरिरहेको छ। तीमध्ये केही खोप स्वास्थ्यकर्मी तथा अग्र मोर्चामा खटिएका सुरक्षाकर्मीमा लगाइएको छ। कोभिड-19 को तीव्र परीक्षण गर्न विकसित नयाँ विधि प्रयोगमा ल्याउन अमेरिकी सरकारले अनुमति दिएको छ। आपतकालीन अवस्थामा मात्रै प्रयोग गर्न सकिने गरी पहिलो पटक यस्तो अनुमति प्रदान गरिएको हो। घरमा समेत प्रयोग गर्न मिल्ने यस विधिले 30 मिनेटमा नै कुनै व्यक्तिलाई भाइरसको संक्रमण भए नभएको नतिजा देखाउने पनि जानकारी दिएको छ। कोभिड-19 को संक्रमण देखिएसँगै दक्षिण अस्ट्रेलिया राज्य सरकारले बुधबार रातिदेखि लागू हुने गरी 6 दिनका लागि बन्दाबन्दीको घोषणा गरेको छ। राज्यका प्रिमियर स्टिभन मार्सनले हाल देखिएको संक्रमण अन्यत्र फैलिन नदिनका लागि कडा खालको लकडाउन आवश्यक भएकोमा जोड दिनुभएको छ। र उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले अफगानिस्तानमा तैनात विदेशी सैनिकलाई हतार स्वदेश फर्काइए त्यसबाट अफगानिस्तानको सेनाले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानबाट अमेरिकी सैनिक ठूलो मात्रामा कटौती गर्ने घोषणाप्रति टिप्पणी गर्दै महासचिव स्टोल्टेनबर्गले उक्त विचार अघि सार्नु भएको हो। अब खेल खबर। नेपाल राष्ट्रिय पुरुष क्रिकेट टोलीको एक दिवसीय मान्यता 1 वर्ष लम्बिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपालको एक दिवसीय मान्यता 1 वर्ष थप गरेको नेपाल क्रिकेट संघ केनले हिजो जानकारी दिएको छ। नेपाल क्रिकेट संघ केनले नेपाल प्रिमियर लिग एनपिएल आयोजना गर्न अग्रसर भएको छ। केनको हिजो भर्चुअल रूपमा सम्पन्न वार्षिक साधारण सभाले कार्यसमितिलाई एनपिएल आयोजना गर्न स्वीकृति दिएको छ। एक भारतीय कम्पनीबाट प्रस्ताव आएपछि केनले एनपिएल गर्न लागेको जानकारी समेत दिएको छ। मकवानपुरको उत्तरी क्षेत्रमा पर्ने थाहा नगरपालिकाको दुर्गम क्षेत्रका बासिन्दाले फुटबल मैदान बनाएका छन्। खोला बगरको स्थानलाई पुरेर फुटबल मैदान बनेको हो। दुर्गम गाउँमा पनि अब फुटबल मैदानहरू बन्न थालेका छन्। सशर्त अनुदानको रकम खर्चमा समस्या। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सुन न पवन, बृहत यौनिकता शिक्षाबारे मैले घरमा बुबा आमासँग छलफल गरेँ। स्कुलमा शिक्षकलाई पनि सोधेँ। अब मैले यो विषयमा धेरै जान्ने भएछु नि। हो र रमा, मैले पनि बालाई सोधेँ। यो यौनका विषय मात्रै होइन रहेछ, यो सम्बन्ध, यौन र प्रजनन स्वास्थ्य, महिनावारी, शारीरिक बनावट, लैङ्गिकताप्रतिको बुझाइ पनि रहेछ। त्यति मात्रै होइन, मैले त यस विषयमा खोजेर पनि पढेँ। गर्भावस्था र यौन सङ्क्रमण, यौन हिंसा, जोखिमपूर्ण यौन व्यवहारबाट बच्ने यो त सिप पनि रहेछ नि। हो, तिमीहरूले ठिक भन्यौ। बृहत यौनिकता शिक्षा जीवन उपयोगी सिपको आधार हो। असल मान्छे बन्ने एउटा प्रक्रिया हो। यो विषयमा खुलेर छलफल गर्नुपर्छ।
वृहत यौनिकता शिक्षा हाम्रै लागि हो। घरदेखि विद्यालयसम्म, गाउँदेखि सहरसम्म खुलेर छलफल गरौँ। कोइकाको सहयोगमा युनेस्को, UNFPA, UN वुमन र सुनौलो परिवार नेपाल। हेलो, सन्चै हुनुहुन्छ? सन्चै छु। अनि के छ त्यताको हालखबर? अब के ठिक छ भन्नु, के ठिक छैन भन्नु। यति बेला त्यतातिर के छ नि? अब नेपाल आउने दिन कुर्दै बसेको छु। त्यही त, तपाईँको अस्ति नै बाट काम छुटिहाल्यो, तपाईँ कहाँबाट पैसा आउन पनि छोडिहाल्यो। अस्तिको हप्ता मलाई साउले पनि फोन गरेर अब यो महिनादेखि काममा आउनु पर्दैन भनेका छन्। अचेल त निन्द्रा पनि लाग्दैन, एकदमै पिर लागिरहेको छ। कोरोना महामारीले आर्थिक क्रियाकलापहरू ठप्प छन्। महामारीको बेला नियमित आम्दानीको स्रोत गुमाउनु पर्दा राति निन्द्रा नलाग्ने, रिस उठिराख्ने, खान मन नलाग्ने, टोलाएर मात्रै बसिराख्ने जस्ता मानसिक तनाव झेलिरहनु भएको छ भने मनोसामाजिक सेवा वा परामर्शका लागि टोल फ्री नम्बर 166001 85080 या 166010 2005 मा फोन गर्नुहोस् है। यी नम्बरहरूमा फोन गर्दा पैसा लाग्दैन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा UN ओमनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सशर्त अनुदानको रकम व्यवस्थापनको कुरा। समयमा विकास निर्माणका काम नगर्दा हरेक वर्ष अर्बौं बजेट फ्रिज हुने गरेको छ। विगतमा राज्यका समेत र स्थानीय तहसम्म नभएकाले बजेट खर्च गर्न नसकिएको भनिए पनि संघीयता कार्यान्वयनपछि निर्वाचित स्थानीय सरकारले समेत बजेट खर्च गर्न सकेका छैनन्। स्याङ्जाको वालिङ नगरपालिकामा गत वर्ष 3,65,04,254 रुपैयाँ विकास बजेट खर्च हुन सकेन, जसमा नगरपालिका आफैले विनियोजन गरेको भन्दा सङ्घीय र प्रदेश सरकारले पठाएको रकम बढी फ्रिज भएको छ। नगरपालिकाका लेखा शाखा प्रमुख ईश्वरी प्रसाद तिवारी सशर्त अनुदान पैसा नगरपालिकाले अन्यत्र खर्च गर्न नपाउने निश्चित योजना तथा कार्यक्रम तोकी सङ्घीय सरकारबाट प्राप्त भएको अनुदान रकम भएको हुँदा उक्त अनुदान रकम समयमा सम्पन्न हुन नसकेको अवस्थाले गर्दा 3,65,04,254 रुपियाँ कोष तथा लेखानीति कार्यालय मार्फत समयमा नै फिर्ता गरिसकिएको छ। आर्थिक वर्ष 2076-77 मा सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले 50 भन्दा बढी योजना सम्पन्न गर्न सकेन। नगरपालिकाले यसको प्रमुख कारण कोभिड-19लाई देखाएको छ। तर नगरपालिकाबाटै सञ्चालित योजना भने समयमा नै सकिएको दावी गर्नुहुन्छ प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकाल। गत वर्ष चैत्रको महिनामा फागुनको अन्तिम सातातिर मात्रै हामीलाई केही योजनाहरू सञ्चालन गर्नुहोस् भनेर पैसा पनि हामीलाई पठाइदिएको थियो प्रदेशले, सङ्घले। त्यस्तो योजनाहरू त अब चैत्रमा बजेट आयो भने त यहाँ प्लानिङ इस्टिमेट गरेर सम्झौता गर्दा गर्दै पैसा जेठ हुन्छ अनि असारमा काम नसकिने अवस्था हुन्छ र त्यस्तो रकमहरू फ्रिज हुन्छ। दोलखाको भीमेश्वर नगरपालिकाले बजेट फ्रिज नगरेको दावी गरे पनि गत आर्थिक वर्षमा 1,36,00,000 खर्च हुन सकेको थिएन। कसरी त्यस्तो हुन पुग्यो? नगर प्रमुख भरत केसी सङ्घीय सरकार र प्रदेश सरकारबाट सशर्त रूपमा आएको र त्यो सशर्त रूपमा आएका बजेट चाहिँ कस्तोसम्म पनि विडम्बना हुन्छ भने भनेको बेलामा कार्यविधि नआइदिने, कार्यविधि आए पनि केही अप्ठ्याराहरू हुने र कतिपय चाहिँ अब त्यो तोकिएको शीर्षक बाहेक अन्त खर्च गर्न नमिल्ने भएपछि भए तेरि शीर्षकमा काम हुनु पर्यो, नभए फ्रिज हुनु पर्यो। त्यस्तो बजेट त फेरि पनि हुन्छ। मुलुकभरका 753 स्थानीय तह मध्ये प्राय स्थानीय तहको बजेट फ्रिज हुने गरेको छ। तर हरेक वर्ष स्थानीय तहले कति बजेट खर्च गर्न सक्दैनन् भन्ने तथ्याङ्क सङ्घीय सरकारसँग छैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार त्यस्तो तथ्याङ्क राख्ने व्यवस्थाका लागि हिजै मात्र सबै स्थानीय तहलाई परिपत्र गरिएको छ। मन्त्रालयका योजना तथा विकास सहायता समन्वय महाशाखा प्रमुख विष्णुदत्त गौतम उपलब्धिहरू, बजेटहरू हैन, आन्तरिक आम्दानीहरू हैन, धेरै विवरणहरू हाम्रो त्यसमा छ हैन। तर सबैले अझै नगरिदिसकेका हुनाले हामी चाहिँ ठ्याक्कै यति नै भयो भनेर भन्न सक्ने अवस्थामा भएनौँ। अब यसरी प्रगति लिने काम चाहिँ योभन्दा अगाडि गरिएको थिएन, हामीले पहिलोचोटि गरिरहेछौँ हैन। महालेखा परीक्षकको 57 प्रतिवेदन अनुसार मुलुकभरका 76 स्थानीय तहले 1,184 आयोजना कार्यान्वयन नगरी चालु आर्थिक वर्षका लागि जिम्मेवारी सारेका छन्। ती योजनामा सम्झौता अनुसार 64,27,44,000 भुक्तानी गर्न बाँकी रहेको छ। समयमै योजना सम्पन्न गर्ने गरी बजेट सुनिश्चित हुनुपर्ने प्रतिवेदनले सुझाव दिएको छ। केशव भुल, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक।
नेपालमा कोरोना भाइरस विरुद्धको खोप परीक्षणको बाटो खुल्यो। खोप ल्याउन अध्यादेश जारी। कोरोनाको संक्रमण मुक्त हुने दर बढ्यो। नेकपाभित्रको विवाद तत्कालका लागि सर्यो। अध्यक्ष प्रचण्डको प्रतिवेदनको जवाब अध्यक्ष ओलीले लिखित रूपमै दिने। पार्टी विवादबारे जानकारी गराउन नेकपासँग काङ्ग्रेस नेताहरूको माग। संघीय मन्त्रालयलाई टेर्दैनन् स्थानीय तह। सशर्त अनुदानको बजेट कामै नगरी फिर्ता पठाइँदै। भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल एकै दिन सञ्चालनको तयारी। कोभिड-19 विरुद्धको चिनिया खोप परीक्षणमा सफलता। अमेरिकामा 30 मिनेटमा कोरोना परीक्षण हुने गरी अनुसन्धान हुँदै। अफगानिस्तानमा सैनिक नहटाउन नेटो गठबन्धनको माग। र राष्ट्रिय पुरुष क्रिकेट टोलीको 1 दिवसीय मान्यता 1 वर्षका लागि थप। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। अन्नपूर्ण पोस्ट दैनिकमा बासु क्षितिजले बनाएको चियो चर्चो शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा नेकपाभित्रको विवाद र विवादका सूचीको प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ 2 जना अध्यक्ष एक आपसमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आरोपको म सहन्न भनेर हिजोको बैठकमा भन्नुभएको छ र प्रचण्डले त्यसको जवाबमा खासै धेरै आरोप लगाएको होइन भनेर आरोपका केही पत्रहरू देखाइरहनु भएको छ। तल चाहिँ यस्तो लेखेको छ, मैले खासै धेरै आरोप लगाएको छैन कमरेड, यी 19 पेज मात्रै हो। हवस् त प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।